अनुज कुमार थापा सरलाई कार्यकारी सभासद जिटिएको आजको हाम्रो प्रमुख अतिथि हाम्रो सरलाई हामी सबैकोबाट अभिवादन छ। चाहिँ हिजो ल्याउँ न भनेर पर्दैन हो यो कार चाहिँ बिच यो किचन हो कि के हातमा लगाउने हजुर यो किचन हो यो त्यसको सबै हो हजुर ह काँच हटिरहेछ हजुर कति भयो दिदी हजुर लोकल हुन्छ है बरा टोम्बा हुन्छ त्यो साथ दिनु पर्यो किन्ने पर्यो हाम्रो ठीक यो किन त हाम्रो मन चलाउँछ नि सर आउनुहोस् न रक्सी त कहाँ मैले भने चाहिँ मलाई पारा यो हो भने यहाँ लेटमा दिन जानुपर्छ अब भयो होइन अब यहाँबाट यो विशेष आज जुन तपाईँको यो माघे उत्सव माघे मेला यहाँ हाम्रो गोर्खा रङ्गमञ्च भवनमा सम्पन्न भइरहेको छ। यो माघे मेला उत्सव कमिटी दार्जिलिङ द्वारा तपाईँ आयोजित गरेको र यसको मोटिभ के छ भने यसको उद्देश्य के छ भन्दाखेरि चाहिँ हाम्रो लोकल फर भोकल हाम्रो नै सरसामानहरूलाई हाम्रो नै सरसामानहरूलाई नै चाहिँ एउटा तपाईँको चाहिँ प्रदर्शन गरेर अनि बिक्री बट्टा गरेर एउटा व्यावसायिक रूप भोलिको दिनमा दिनुसक्छ र हाम्रो सांस्कृतिक परम्परालाई चाहिँ अगाडि हाम्रो सांस्कृतिक विरासतलाई अगाडि लानुको लागि चाहिँ यो तपाईँको माघे उत्सव पालन गरेको छ। यसमा तपाईँको यहाँ हाम्रै सेल्फ हेल्प ग्रुपका दिदीबहिनीहरूले स्वनिर्भर दलका दिदीबहिनीहरूले तपाईँको फुलको खेती गरेको छ। त्यसरी नै चाहिँ तपाईँको चाहिँ आलु दालदेखि लिएर तपाईँको सतुवादेखि लिएर जुन हाम्रो सांस्कृतिक परिकारहरू छ गोर्खा परिकारहरू छ त्यसलाई बिक्रीबाट साथसाथै नै चाहिँ अब तपाईँको चाहिँ पर्यटकहरूको अगाडि पनि चाहिँ प्रदर्शन गर्ने चाहिँ उहाँहरूको एउटा उद्देश्य छ। यो उद्देश्यलाई चाहिँ सफल बनाउनको लागि जुन प्रकारले एउटा एकताको सूत्रमा बाँधेर काम गर्दैछ उहाँहरूलाई म शुभकामना दिन्छु। यो त मैले नै यसरी बोकेर लानुपर्छ होला फेरि बुझ्नुहोस् राख्नु डाउट हुन्छ त्यस्तो साथी गरम गरम रहेछ नि त पाकिसकेछ हामीले खाने मेरो गाडीको खाजा छ होला नि पुरानो पुरानो खाजा कति हो कता
चिकन कति अरे चिकनको 17 कति बात दिनु भनेको त बाम छ यसमा।